केपी ओलीलाई साँच्चै नै मारे भने के होला यो पीड़ादायी शीर्षकमा एउटा लेख लेख्नु भएको छ चर्चित राजनैतिक विश्लेषक गोविन्द थापाले लेखको सुरुमै उहाँले प्रश्न गर्नुभएको छ केपी शर्मा ओलीलाई साँच्चै नै मार्न सफल भए भने देशको कस्तो बेहाल होला कल्पना गर्दा पनि मुटुकाम छ जिउँदो मानिस मरेको चर्चा सभ्य समाजमा गरिँदैन तर देशको दुर्भाग्य जिम्मेवार नेताहरू नै मान्छे मार्ने कुरा गर्छन् प्रधानमन्त्रीलाई कसैले मार्नु पर्यो कसैले मार्दैन भने म मार्छु भन्ने नेता देखा परेका छन् नरोत्तम वैद्यले केपी ओलीलाई मार्ने घोषणा गर्नुभयो ओलीलाई मार्न अपील समेत गर्नुभयो उहाँले आफ्नो बोली फिर्ता लिइसक्नु भएको छ भनिन्छ बोली र गोली उस्तै हुन्छ फिर्ता हुँदैन कतिपय बोली यस्तो हुन्छ फिर्ता लिनुको अर्थ हुँदैन कतिपय बोली यस्तो हुन्छ जो फिर्ता लिए पनि मनभित्रको नियत प्रकट भएको हुन्छ नरोत्तमले बोली फिर्ता लिए पनि केपी ओलीलाई मार्नुपर्छ या आफै मारिदिए हुन्थ्यो भन्ने विचार एक खाले तत्वको अविष्ट रहेको छ नरोत्तमले बोली फिर्ता लिनुभयो तर मनभित्रको विचार भने प्रकट भयो नरोत्तमले बागमती प्रदेशसभामा गर्नुभएको भाषणको सार हो केपी ओलीलाई जित्न सकिएन त्यसैले मार्नु पर्छ जित्न नसके मारिदिने विचार कंग्रेसलाई कहाँबाट आयो यो विचार कंग्रेसको आफ्नै होइन माओवादीको हो संगत गुनाको फल हो खराब साथीसँग संगत गर्दा आफूमा पनि खराबी सर्छ भनेर होसियार हुनुपर्छ कंग्रेसको संगत मात्र खराब भएन साथीको स्वभाव समेत ग्रहण गरिसकेको छ भन्ने बुझियो जनता चाहिँ आफ्नो आयु अलिकति कटाएर केपी ओलीलाई दिन पाए हुन्थ्यो भन्छन् त्यस विपरीत केपी ओली मरेको देख्न चाहने केही नेता छन् नेपालमा भन्ने विगतमा पनि बुझिएकै हो पुष्पकमल दाहाल प्रचण्डले आफ्नो पार्टी एमालेसँग एकीकरण गर्नुको मुख्य कारण केपी ओली धेरै बाँच्नुहुन्न भनिने थियो मृगोला प्रत्यारोपण गर्नुभएका ओली धेरै बाँच्नुहुन्न ओलीको अवसानपछि एमाले क्याप्चर गर्छु भन्ने कुसित मनसायले नै प्रचण्डले एकीकरण भएको थियो भन्ने पछि पछि पुष्टि हुँदै गएको हो गोविन्द थापा अगाडि लेख्नुहुन्छ प्रधानमन्त्री बनेपछि केपी ओलीको स्वास्थ्य निरन्तर बिग्रिरह्यो पछि उहाँले मृगोला प्रत्यारोपण समेत गर्नुपर्ने भयो अब ओली बाँच्नुहुन्न ओलीको व्यक्तिगत विरासत समेत कब्जा गर्छु भन्ने मनसायले प्रचण्डले एउटा अनौठो निर्णय गर्नुभयो उहाँले पाँच वर्षकै लागि केपी ओली प्रधानमन्त्री भन्ने निर्णय दिनुभयो सत्ता र शक्तिका लागि हजारौं मानिस मार्नुभएका प्रचण्डले सजिलै कसरी त्यस्तो निर्णय गर्नुभयो धेरैजना आश्चर्यमा परे तर त्यसको रहस्य थियो केपी ओलीको स्वास्थ्य धेरै दिन ओली बाँच्नुहुन्न त्यसपछि पार्टी पनि मेरो सरकार पनि मेरो भन्ने नियत साथ उहाँले पाँच वर्ष नै ओली प्रधानमन्त्री भन्ने निर्णय दिनुभएको थियो जति बेला ओली अस्पतालमा भर्ना हुनु पर्थ्यो त्यस बेला तत्कालीन नेकपाको विवाद मत्थर हुन्थ्यो ओलीको मृत्युको कामना गर्नेहरू स्वास्थ्य अवस्था बुझ्थे अब अवसान हुन्छ भन्दै मनको लज्जु घिउसँग खान्थे र पार्टीभित्रको झगडा मत्थर बनाउँथे अघिल्लो वर्ष ओलीको मृगौला प्रत्यारोपण भयो अस्पतालबाट बालुवाचार फर्कनुहुन्न भन्ने आश प्रचण्ड माधव नेपाल लगायतलाई थियो तर उहाँहरूको दुर्भाग्य र देशको सौभाग्य भयो सनराइज खबरमा प्रकाशित गोविन्द थापाको लेखमा अगाडि लेखिएको छ ओली बाँच्नुभयो प्रत्यारोपण सफल भयो त्यसपछि ओली युवा जसरी सक्रिय हुनुभयो ओलीले पुनर्जीवन पाउनु भएपछि प्रचण्ड माधव लगायतलाई असह्य भयो ओली मरिहाल्छन् भनेर पो प्रधानमन्त्री पदमा टिक्न दिएका हो बाँच्ने हो भने प्रधानमन्त्री पद हामीलाई चाहिन्छ भने जसरी प्रचण्ड माधवले गुटबन्दी र आक्रमण थाल्नुभयो ओलीमाथिको आक्रमणको सिलसिला अहिले पनि जारी छ अहिले आएर केपी ओलीको प्राण र मिर्गोला कंग्रेसका शेरबहादुर देउवाहरूलाई पनि बाधक भएको छ केही समय पहिलेसम्म प्रचण्ड र माधवहरूले मात्र ओलीको मृत्यु कामना गरिरहेको आभास हुन्थ्यो अहिले आएर कंग्रेसले खुलेआम मृत्युको प्रार्थना गरेको छ त्यति मात्र होइन केपी ओलीलाई मार्न कंग्रेसका प्रदेश सांसद नरोत्तम वैद्यले आह्वान समेत गर्नु भएको छ विगतमा ओलीलाई मार्न माओवादीले धेरै प्रयास गरेको थियो पहिलो संविधान सभा चुनावका बेला ओलीमाथि झापाको भद्रपुरमा प्राणघातक हमला माओवादीले गरेको थियो माओवादीको हत्या र दस्ताले ओलीमाथि गरेको हमला कार्यकर्ता र स्थानीय जनताको प्रतिकारले असफल भएको थियो त्यसअघि जनयुद्ध उत्कर्षमा रहेका बेला माओवादीले केपी ओलीको दमक स्थित घर गर खाली गर्न उर्दी जारी गरेको थियो घर गर खाली नगरे बम हान्छौ भनेर धम्की दिएको थियो ओलीको घरमा स्थानीयवासी र कार्यकर्ताले 24 घण्टा पहरा दिएका थिए त्यसबेला माधव नेपालको नियन्त्रणको तत्कालीन ने एमाले माओवादीसँग नजुधौं घर खाली गरिदिनुपर्छ भन्ने प्रस्ताव ल्याएको थियो तर जुजारू जनता र कार्यकर्ताले अस्वीकार गरेका थिए संविधान सभाकै चुनावका बेला उदयपुरको गाईघाटमा चुनावी सभा सकेर रा राजमार्ग फर्कँदा ओलीलाई माओवादीको हत्या र दस्ताले गोली हानेको थियो त्यहाँ पनि कार्यकर्ता र जनताले प्रतिकार गरेर ओलीलाई बचाएका थिए केपी ओली जहाँ जानुहुन्थ्यो त्यही माओवादीले प्राणघातक आक्रमण गर्ने गरेको थियो ओलीको चरित्र हत्या त गरेकै थियो अहिले पनि गरिरहेको छ ज्यान समेत लिने प्रयास गर्दै आएको छ अहिले त्यही प्रयास कंग्रेसको कोणबाट गराउन खोजिएको हो त्यसबेला ओली पार्टीको अध्यक्षमा या महासचिव पदमा हुनुहुन्थ्यो तै पनि आक्रमण ओलीमाथि नै हुन्थ्यो एमालेका अरूमाथि हुँदैनथ्यो ओ माओवादीले ज्यान मार्ने उद्देश्यले आक्रमण गर्थे अनि उल्टे हामीलाई मार्न खोज्यो भन्दै उजुरी दिन्थे कुप्रचार गर्थे ज्यान मार्ने उद्देश्य अहिले पनि जारी छ अनि कुप्रचार पनि पहिले भन्दा भयानक रूपमा भइरहेको छ ओलीलाई मार्नुपर्छ भन्ने आशयको विचार माओवादीले निरन्तर प्रभाव गरेको थियो केही महिना पहिलेदेखि माधव नेपालको गुटमा लागेकाहरूले पनि ओलीलाई मार्नुपर्छ भन्ने सरहको अभिव्यक्ति दिँदै आएका थिए नरोत्तम वैद्यको आपत्तिजनक अभिव्यक्तिमा माधव निकटका पूर्व सांसद मेटमणि चौधरीले खुलेआम समर्थन जनाएको अहिले देख्न सकिन्छ नरोत्तमले बोली फिर्ता लिनुभयो तर उहाँको समर्थनमा कंग्रेस माधव र माओवादीको एउटा जथा उत्रिएको छ उनीहरूले नरोत्तमले ठिक बोले भन्दै ताली बजाइरहेका छन् उनीहरूको ताली र गाली चाहिँ फिर्ता हुन्छ कि हुँदैन यो गम्भीर प्रश्न बनेको छ माओवादीले एमालेलाई छानी छानी मारेको थियो माओवादीले कार्यकर्ता मार्दा विरोधमा विज्ञप्ति निकाल्न एमालेका तत्कालीन अध्यक्ष माधव नेपाल र झलनाथ खनालहरू आनाकानी गर्नुहुन्थ्यो जनयुद्ध काल अर्थात एमाले कार्यकर्तालाई मारिएको कालखण्डमा आफूहरूको भित्री सहकार्य रहेको घोषणा प्रचण्ड माधव र झलनाथहरूले गरिसक्नु भएको छ त्यो कालखण्डमा भएको हत्या हिंसाका मतियार प्रचण्ड मात्र नभएर माधव र झलनाथहरू पनि हो भन्ने देखिएको छ फरक विचार राख्नेलाई मार्ने कुकरमा माओवादीले निरन्तर गरेको चर्चा गर्दै गोविन्द थापा अगाडि लेख्नुहुन्छ त्यस्तो कुकरमा कंग्रेसले पनि चिताउन थाल्नु दुःखद हो माओवादी विघटनको बाटोमा छ माधवको सानो शक्ति थपिएको भरमा माओवादीले पुनर्जन्म पाउन सक्दैन आउँदो चुनावमा लगभग शून्य सिटको हालतमा माओवादी पुग्दैछ मर्न लागेको माओवादीलाई अलिकति जगाउन सकियो भने एमालेको केही सिट घटाउन सकिन्छ कि भन्ने सपना कंग्रेसले देखेको छ अझ त्यसमाथि केपी ओलीलाई नै मार्न सकियो भने आउँदो चुनावमा बहुमत ल्याउन सकिन्छ भन्ने कंग्रेसलाई लागेको रहेछ त्यही भएर नरोत्तम वैद्यले ओलीलाई मार्ने घोषणा गरेको र कंग्रेसीहरूले नरोत्तमको समर्थनमा ताली पिटेको बुझ्न गाह्रो छैन अहिले काँग्रेस माओवादी र माधव नेपालहरू प्रचण्ड पथमा हिँडिरहेका छन् यो वाक्य फेरि पढ़ौ अहिले कंग्रेस माओवादी र माधव नेपालहरू प्रचण्ड पथमा हिँडिरहेका छन् उनीहरूले जनयुद्धकालीन प्रचण्ड पथलाई जगाएका छन् भएकाले मान्छे मार्ने कुरा गर्न थालेका छन् केपी ओलीलाई मार्न आह्वान गरेका छन् केपी ओलीलाई मारिएन भने आउँदो चुनाव हारिन्छ भन्ने कंग्रेसलाई लागेको छ भन्ने पनि बुझियो कंग्रेस माओवादीहरू तथा शेरबहादुर देउवा प्रचण्ड र माधवहरूले बुझ्नुपर्ने के छ भने उनीहरूले ओलीलाई मारे भने पनि हजारौं केपी ओली जन्मनेछन् केपी ओली अब व्यक्ति मात्र होइन केपी ओली भनेको देशको आदर्श हो केपी ओलीलाई मार्न सफल भए भने पनि त्यो आदर्शलाई मार्न सक्दैनन् यो देश बनाउने विकास र समृद्धि ल्याउने केपी ओली पथ जागिसकेको छ र अन्त्यमा केपी ओलीलाई मार्न चाहन्छन् भन्ने प्रश्न भयो अब केपी ओलीको वरिपरि आम जनता र कार्यकर्ता पंक्ति पहिले भन्दा सशक्त भएर गोलबन्द हुन आवश्यक देखियो यो देश बलियो भएको हेर्न चाहनेहरू देशको यसरी नै विकास भएको देख्न चाहनेहरू शान्ति र स्थिरता चाहनेहरूले केपी ओलीलाई बचाउन र जोगाउन झनधेरै आवश्यक भएको छ कंग्रेस माओवादी र माधव गुटको तर्फबाट केपी ओलीको राजनैतिक हत्या गर्ने प्रयास भइरहेकै छ भौतिक हत्या समेत हुन सक्ने हुनाले सबैले सजग भएर र दस्तालाई असफल बनाउन जरुरी भएको छ भनेर गोविन्द थापाले सनराइज खबरमा आफ्नो लेखमा लेख्नु भएको छ नेपाली समाजमा जिउँदो मानिस मरेको चर्चा जान अन्जानमा हुन गयो भने सो व्यक्तिको आयु झन लामो हुन्छ भन्ने भनाइ छ यो वाक्य फेरि सुनौ नेपाली समाजमा जिउँदो मानिस मरेको चर्चा जान अन्जानमा हुन गयो भने सो व्यक्तिको आयु झन लामो हुन्छ भन्ने भनाइ छ अन्त्यमा गोविन्द थापा लेख्नुहुन्छ विश्वास था। गरौं केपी शर्मा ओलीको आयु झन लामो भएको छ